तपाईँले व्याकरणमा देख्न सक्नुहुन्छ, एकजना व्यक्तिले एउटा बोर्ड लगाउँदै हुनुहुन्छ, त्यो बोर्डमा स्पष्टसँग लेखिएको छ, तपाईँ हामीले देख्न सक्छौँ, नो स्मोकिङ भनेर लेखिएको छ, तर विडम्बना तिनै व्यक्तिको मुखमा चुरोटको खिल्ली छ, तर तिनी व्यक्तिले थाहा नहुन सक्छ कि यो बोर्डमा के लेखिएको छ, यो बोर्डको उद्देश्य के हो, यो बोर्डको तात्पर्य के हो, यो बोर्डले के भन्न खोजिरहेको छ, मैले कुन बोर्ड लगाउँछु, मैले के काम गर्दैछु भन्ने कुरा सायद यी व्यक्तिले थाहा नहुन सक्छ। हो, यस्तै हालत भएको छ हाम्रो देशका नेताहरूको। कुन नेताले कस्तो पद ग्रहण गर्ने, कुन नेताले के काम गर्ने भन्ने कुरा हाम्रो देशका नेताहरूलाई केही चिजको अनुभव छैन। विश्वमा दोस्रो जल स्रोतको दोस्रो धनी देश नेपाल, जडीबुटीले सम्पूर्ण मेरो देश नेपाल, चाहने हो भने, इच्छा शक्ति हो भने कल कारखाना खोल्न सकिने, जडीबुटीबाट धेरै रोजगारहरू गर्न सकिने, विद्युत उत्पादन गरेर बाहिर निर्यात गर्न सकिने, जडीबुटीहरू निर्यात गर्न सकिने, सुन खानी, पित्तल खानी, तामा खानी, अनेकौँ खानीहरूको उत्खनन गर्न सकिने हाम्रो देश नेपालमा नेताहरू अनपढ गवार भएको कारणले गर्दा आज सेम यही भएको छ, जो तपाईँहरूले पछाडि देख्नुभएको छ, यही भएको छ। गर्न पनि एउटा हुन्छ, देशमा गरिरहेको हुन्छन् एउटा, तर थाहै छैन नेताहरूलाई कि मैले के गर्नपर्ने हो, मैले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, मैले के बोल्नपर्ने हो भन्ने कुरा हाम्रो देशका नेताहरूलाई थाहै छैन, अनुभवै छैन। आन्दोलन गरेर, गुन्डागिरी गिर्दी गरेर, मान्छे मारेर सत्तामा पुगेकाहरू, नेता बनेकाहरूलाई के थाहा हुन्थ्यो र प्रविधिको बारेमा, विकास परियोजनाको बारेमा? कि शिक्षित नेताहरू हुन्थे भन्थे, केही पढे लेखाका, केही भिजन भएका नेताहरू हुन्थे देशमा भने, आज यो हालत हुँदैन थियो देशको। काण्डै काण्ड, आन्दोलन आन्दोलन, यो हालत हुँदैन थियो। यो भिडियो बनाउनुको मैले कारण यो छ कि जो हामीले पछाडि देखिरहेका छौँ, ब्याकग्राउन्डमा फोटोमा देखिरहेका छौँ, व्यक्तिले जो बोट टाँसिरहेका छन्, यस्तै हालत हाम्रो देशका नेताहरूको छ भन्न खोजिरहेको। बाँकी कुरा तपाईँ हामीले बुझ्नु होला।